तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा, र आजको सन्दर्भ सही 30 गतेको रात सिरानी मुनि खुसुक्क राख्नुहोस् भन्ने सन्दर्भ हो। चैत 30 गतेको रात भनेको यो चैते मशान्तको रात, अन्तिम दिनलाई हामी मशान्त भन्ने गर्दछौँ। यो रात यस्तो रात हो जुन रातपछि नयाँ वर्ष प्रारम्भ हुन्छ। एउटा अन्तिम रात भन्नुपर्छ 2079 सालको यो अन्तिम रात हामीले केही प्रयोग गर्न सक्यौँ भने नयाँ वर्ष तपाईँको उत्तम भएर जानेछ। समस्याबाट मुक्तिका लागि, रोग व्याधि शत्रुबाट मुक्तिका लागि, माता लक्ष्मीको आगमनका लागि, र विशेष त सन्तति सन्तान र सम्पत्तिका लागि पनि हामीले यो प्रयोग गर्नु आवश्यक छ। सिरानी भने केही यस्ता चिजहरू तपाईँ राखेर सुत्नुहुन्छ र भोलिपल्ट त्यसलाई सही विधि र तौर तरिकाबाट नयाँ वर्षको दिनमा त्यसलाई विसर्जन गर्नुहुन्छ भने अवश्य पनि जीवनमा आमूल क्रान्ति छाउनेछ। आफ्नो सत्कर्ममा लागिरहनुहोस्, रोकिएका बाधाहरू केही छन् भने हटाउने उपाय म दिँदैछु। घाम त छ तर बादलले छेकेको छ, यो खालको अवस्था बादल फटाउने अवस्था हो, जसको कारणबाट पनि जीवनमा एउटा सही दिशामा मार्ग निर्देशन तपाईँलाई हुनेछ। कस्तो प्रकृतिको चिज हो त जुन सिरानी मुनि सुटुक्क राखेर सुत्ने, खुसुक्क राखेर सुत्ने पनि सन्दर्भको कुरामा चाहिँ चैत 30 गतेको रात अन्तिम रात मैले बताएको छु, यो बिहिबारको रात हो, भोलिपल्ट शुक्रबार नयाँ वर्षको दिन। अब त्यो दिन तपाईँ शुद्धतामा रहनुहोस् र बेलुका अब 9:30-11 तपाईँ कति बजी सुत्नुहुन्छ त्यो सुत्नु अगाडि तपाईँले केही चिजलाई मिलाउनुपर्ने हुन्छ। र सिरानी मुनि भनेको ठ्याक्कै सिरानी मुनि राख्न मिल्ने चिज त होइन, सिरानीको ठिक तल भुइँमा राख्नुपर्ने हुन्छ। एउटा माटोको सानो कलश जस्तो होस् अथवा सानो मड्का होस्, त्यसलाई राम्रोसँग पखाल्नुहोस्, त्यसपछि गाईको दुधलाई उमाल्नुहोस्। बुझ्नु होला है, अरू कुनै भाँडामा गाईको दुधलाई उमाल्नुहोस् र त्यसलाई चिस्याउनको लागि राखिदिनुहोस्। जब यो सेलाउँछ, दुध सेलाउँछ र थोरै मनतातो हुन्छ, मनतातो भएपछि त्यो माटोको मड्कामा हालिदिनुहोस् त्यो दुधलाई, र हामी दही बनाउनका लागि प्रयोग गर्दैछौँ जोडन भन्ने गर्दछौँ। जोडन भनेको 1 चम्चा अथवा 2 चम्चा दही तपाईँले त्यो दुधमा राखिदिनुहोस्। बुझ्नु होला है, राखिदिनुभयो र राखिदिइसकेपछि सेतो कपडा मुखमा बाँधिदिनुहोस्, अथवा पहेँलो कपडा छ भने पहेँलो कपडा मुखमा बाँधिदिनुहोस् र सिरानेको ठिक्क तल पर्ने गरी भुइँमा राखिदिनुहोस्। यो चैतको अन्तिम रात तपाईँले सिरानेको ठिक्क तल राख्नुभएको छ र एउटा फलामको सिक्का तपाईँसँग होस्, त्यही छेउछाउमा राख्नुहोस्, बस यति काम गर्नुहोस् र आरामले कुनै चिन्ता बेगर है, धेरै समस्या नलिकन, धेरै टेन्सन नलिकन, चिन्ता बेचैनी नलिकन आरामले सुत्नुहोस्। अब यो धेरै हल्ला गर्ने, म यसो गर्दैछु भन्ने विषय वस्तु होइन, त्यो कारणले खुसुक्क राख्नुहोस् भन्ने सन्दर्भ हो। राख्नुहोस् र आरामले सुत्नुहोस्। भोलिपल्ट बिहान तपाईँ जिउँदा नयाँ वर्ष लागिसकेको हुन्छ, यो शुक्रबारको दिन भइसकेको हुन्छ। अब बिहान उठेर स्नान आदि सम्पूर्ण सक्नुहोस् र कसैसँग पनि नबोलिकन, अरू उठ्नुभन्दा अगाडि नै उठेर कसैसँग नबोलिकन तपाईँले खाने हो भने मनतातो पानी चाहिँ खान मिल्छ, त्यो बाहेक अरू केही मिलेन, र सफा वस्त्र धारण गरेर कसैसँग नबोलिकन त्यो दही जुन तपाईँले अब दही बनिसकेको हुन्छ, दुधमा जोडन राख्नुभएको थियो र सेतो कपडाले अथवा पहेँलो कपडाले बाँध्नुभएको थियो, छेउमा एउटा फलामको सिक्का राख्नुभएको थियो, यी सम्पूर्ण चिजलाई लिएर कसैसँग नबोली घरबाट बाहिर निस्कनुहोस्। बाहिर कहाँ जानुहोस् त, चौबाटोमा जानुहोस्, जहाँ 4 बाटाहरू भेट भएका छन् त्यसलाई हामी चौबाटो भन्छौँ। अब चौबाटो छैन तपाईँको छेउछाउमा भने 3 बाटो मिसिएको ठाउँमा तपाईँ जाँदा हुन्छ है, कि 3 बाटो मिसिएको सबैभन्दा राम्रो 4 बाटो चौबाटो, र त्यहाँ जानुहोस् र पश्चिमतिर फर्केर, किनभने सूर्य उदाइसकेको छैन, पश्चिमतिर फर्केर त्यो सेतो अथवा पहेँलो कपडालाई निकाल्नुहोस् र एउटा फलामको सिक्का जुन तपाईँसँग छ त्यो दहीभित्र हालिदिनुहोस् र त्यो दहीमा एकछिन हेर्नुहोस्, र आफ्नो मनोकामनाहरू केही छन् भने राख्नुहोस्, दहीमा हेरिरहनुहोस् 2-5 मिनट अथवा 5-7 मिनट हेर्नुहोस् र आफ्नो मनोकामनाहरू केही छन्, नयाँ वर्ष सुरु भएको छ,
ईश्वर समक्ष केही आराधना प्रार्थना गर्नु छ, मनका केही कुराहरू छन्, त्यो दहीमै राख्नुहोस्। यो शुक्रबारको दिन हो, त्यो कारणले शुक्र ग्रहको कारणबाट तपाईँको जीवनमा आमूल परिवर्तन हुनेवाला छ। त्यो कारणबाट आफ्ना मनका केही मनोकामनाहरू ईश्वरलाई भन्नुपर्ने कुराहरू त्यसैमा राख्नुहोस् र यति गरिसकेपछि त्यो दहीलाई चौबाटोमा थपक्क राखिदिनुहोस्। त्यहाँ एउटा सिक्का पनि तपाईँले हालिसक्नु भएको छ। अब फटाफट पछाडि फर्केर नहेरिकन घरतिर लाग्नुहोस्। घर आउनुहोस् र हात खुट्टा धोएर, बुझ्नु होला है, हात गोडा भन्ने गर्दछौँ अझ, हात गोडा धोएर बल्ल घरभित्र प्रवेश गर्नुहोस् र केही खानु छ भने खानुहोस्, मानिससँग बोल्नु छ भने बोल्नुहोस् र आफ्ना नित्य कर्महरू गर्नुहोस्। मित्र, यो कर्म यदि जो कोहीले गर्छ यो 2080 पहिलो बिहानीमा र 2079 अन्तिम रातमा, बुझ्नु होला, यो यस्तो बोर्डरको समय जुन समयमा तपाईँले केही प्रयोग तौर र तरिका मिलाउन जान्नुभयो भने जीवनमा परिवर्तन सम्भव छ। मित्र, बिहिबारको रात सुतेर शुक्रबारको बिहानी उठ्दैछौँ, नयाँ वर्षको बिहानी हो। दही विशेष त शुक्रदेवको कारक, शुक्र भनेकै सुखको कारक, आमोद प्रमोदको कारक, यसै गरी आकर्षणको कारक, यो प्राकृतिक छटा, प्राकृतिक सम्पदा, कला सम्पत्ति, यो सम्पूर्ण यस वैभवको कारक। त्यो कारणबाट जीवनमा यस मिलेन, वैभव मिलेन, दुःख र दारिद्रताले कहिल्यै छोडेन, यी सम्पूर्ण कुराहरू काट्नका लागि पनि यो प्रयोग यदि गर्नुहुन्छ भने अवश्य पनि जीवनमा क्रान्ति छाउनेछ, नयाँ जीवनको सुरुवात हुनेछ। मित्र, नयाँ वर्ष तपाईँका लागि सुखद रहोस्, यही कामना मेरो पनि हो। 2080 साल विश्वको कुनै पनि कुनामा हुनुहुन्छ, तपाईँका लागि हार्दिक मङ्गलमय शुभकामना, आँटेका सोचेका कुराहरू पुरा हुँदै जाउन् र तपाईँको पाइलाले सफलताको शिखर चुमोस्, यही कामना व्यक्तिगत तर्फबाट मेरो र रुद्राक्ष टिभीको तर्फबाट। अब यो प्रयोग यदि तपाईँले गर्नुभएको छ भने दुई चारवटा कुरा याद गर्नुपर्ने हुन्छ। बिहिबार र शुक्रबारकै दिन दुई दिन माछा, मासु, लसुन, प्याज, राजसी र तामसी प्रकृतिका भोजनहरू गरेको हुनु भएन। मनको शुद्धता र शरीरको शुद्धता भएको हुनु पर्यो र ब्रह्मचर्यको पालना गरेको अवस्था हुनु पर्यो। जुठो परेको छ, सुतक परेको छ भने यो प्रयोग गर्न मिलेन, बुझ्नु होला है। जुठो र सुतक परेको बेलामा यो प्रयोग गर्न मिलेन र महिलाको हकमा मासिक धर्म भएको बेलामा यो प्रयोग गर्न मिलेन। यी बाहेक अरू सम्पूर्ण व्यक्तिहरूले प्रयोग गर्न मिल्छ। मित्र, बालक, वृद्ध, युवा सबैले प्रयोग गर्नुपर्छ र प्रयोग गर्दा नै राम्रो र विश्वासका साथमा गर्नु पर्यो। सबैभन्दा ठुलो कुरो विश्वास हो। मित्र, आज महत्त्वपूर्ण सन्दर्भ तपाईँमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, चिना टिप्पण, घरको वास्तु तपाईँलाई केही देखाउन मन लागेको छ, कसरी देखाउने होला भन्ने लागिरहेको छ भने यो सम्भव छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। काठमाडौँबाट अलिकति टाढा हुनुहुन्छ अथवा नेपालबाट बाहिर हुनुहुन्छ भने अनलाइनको माध्यमबाट जोडिन सक्नुहुन्छ। केही प्रक्रियाहरू त रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ भने काठमाडौँ अथवा काठमाडौँको आसपासमा हुनुहुन्छ भने सम्पर्क गरेर टाइम लिएर तपाईँ कार्यालय आउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भने रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, तपाईँकै यही मायाका कारण, तपाईँकै यही साथ र सहयोगका कारण हामी अघि बढिरहेका छौँ, नयाँ नयाँ विषय वस्तुहरू ल्याइरहेका छौँ। यस्तै हौसला तपाईँबाट मिलिरहोस् यही कामनाका साथ अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।